सरकार तिमीलाई के चाहियो भन सरकार तिमीलाई के चाहियो नेपाल भन्ने देशको स्वाभिमान खायो यो तन्त्र र त्यो तन्त्र भनेर हजारौंको बलिदान खायो दाजु भाइ साथी सङ्गी मारेर सत्तामा आयो तिम्रो स्वार्थको चङ्गुलमा आफ्नाहरू मरेको देखेर तिम्रो स्वार्थको चङ्गुलमा आफ्नाहरू मरेको देखेर सारा जनता आफ्ना सन्तान बचाउन आफ्नो सिन्दूर बचाउन आफ्नो दाई भाइ बचाउन सडकमा ओर्लिदिए राजालाई थोरै भए पनि जनता र देशको माया रहेछ क्या रे सहजै सत्ता छोडिदिए जनताले ल्याएको परिवर्तन तिमीले त पेवा ठान्यौ जस्तो छ जनताले ल्याएको त्यो परिवर्तन तिमीले त पेवा ठान्यौ जस्तो छ जनतालाई तिमीले तिम्रो गुलाम मान्यौ जस्तो छ हुन त लुटेर सत्तामा आएका तिमीहरू आफ्नै सहयात्रीहरूको रगत खाएका तिमीहरू जनता मर्दा पनि सत्ता पाउने आशामा रमाएका तिमीहरू जनता भोकै भए पनि टन्न अगाएका तिमीहरू जे गरे पनि हुन्छ जे बोले पनि हुन्छ देश नबने पनि तिमी बन्नु पर्यो जनता मरे पनि तिमी बाँच्नु पर्यो देश रोए पनि तिमी हाँस्नु पर्यो देश टाटै पल्टिए पनि तिम्रो सुनको खाट हुनु पर्यो देश टाट पल्टिए पनि तिम्रो सुनको खाट हुनु पर्यो जनता सबै विदेशिए पनि तिम्रो नजिक झोलेहरूको जमात हुनु पर्यो भन सरकार तिमीलाई अझै के चाहियो तिम्रो नाङ्गो नाच देखेर युवाले देश छाडेका हुन् तिम्रो बकवास देखेर युवाले देश छाडेका हुन् देशको सर्वनाश देखेर युवाले देश छाडेका हुन् तिमीलाई अझै सत्ता चाहिएको छ अरू त अरू जनताको लासको पनि कमिसन र भत्ता चाहिएको छ सरकार तिमीलाई अझै के चाहियो देश खाली बनाइसक्यौ त जनताको आँसु पिएरै भए पनि मजाले रमाइसक्यौ त देश बने पनि तिमी बन्नु पर्यो देशको अर्थतन्त्र थिलो पारेर मजाले कमाइसक्यौ त सारा उद्योग कारखाना खाइसक्यौ त विदेशीको स्याबासी पनि सायद पाइसक्यौ त जनतालाई देश बनाएर पठाइदिएकोमा सरकार तिमीलाई अझै के चाहियो सबलाई बेरोजगार पार्यौ भ्रष्टाचारमा देश सबैभन्दा अगाडि सार्यौ देशको उत्पादन लगभग शून्यमा झार्यौ शिक्षा प्रणाली बिगार्यौ तिम्रो पेट भर्ने किसान मार्यौ भन सरकार तिमीलाई अझै के चाहियो पुलिस तिम्रा गुलाम हुनुपर्ने शिक्षक तिम्रा गुलाम हुनुपर्ने विद्यार्थी तिम्रा गुलाम हुनुपर्ने व्यापारी तिम्रा गुलाम हुनुपर्ने हुँदाहुँदा सारा जनता तिम्रा गुलाम हुनुपर्ने सरकार तिमीलाई अझै के चाहियो अब त सुनिन्छ तिम्रो विरोधमा बोल्नेलाई पनि जेल हाल्छौ रे अब त सुनिन्छ तिम्रो विरोधमा बोल्नेलाई पनि जेल हाल्छौ रे देश राम्रो भन्यो बनाऊ भन्यो भने गोली हान्छौ रे भ्रष्टाचारको जय जयकार गर्नेलाई पो तिमीले नेपाली मान्छौ रे छँदा खाँदाको स्वर्ग जस्तो देश नरक बनाइदियौ छँदा खाँदाको स्वर्ग जस्तो देश नरक बनाइदियौ भन सरकार तिमीलाई अझै के चाहियो अब मेरो कलम मेरो कापी पनि जलाइदेऊ सरकार अब मेरो कलम मेरो कापी पनि जलाइदेऊ सरकार म तिम्रो जय जयकार होइन खराबीलाई खबरदार गर्छु अब मेरो कलम र मेरो कापी पनि जलाइदेऊ सरकार म तिम्रो जय जयकार होइन तिम्रो खराबीलाई खबरदार गर्छु मेरा आँखा फुटाइदेऊ सरकार देश र जनता रोएको देखिरहेछ नि आँखाले मैले आफ्नै अगाडि देश बर्बाद भएको देखेँ देशको बर्बादी इतिहासमा पढ्न मिल्ने गरी लेखेँ मलाई हत्करी लगाएर जेलमा थुन सरकार
जेल बाहिर बसे भने म तेरो सरकार ढालिदिन्छु। जेल बाहिर बसे भने म तेरो सरकार ढालिदिन्छु। मेरो कलमलाई कमजोर नसुत सरकार, म कलमले नै तेरो सत्ता फालिदिन्छु। मेरो कलमले नै युवाको रगत उमालिदिन्छु। बेलैमा रोकिनस् भने मेरो कलमले तेरो मन पगालिदिन्छु। भन सरकार, तिमीलाई अझै के चाहियो? भन, जनताले त्यो पनि दिनेछन्। जनतालाई तिमीले केही दिँदैनौ थाहा छ, जनतालाई तिमीले केही दिँदैनौ थाहा छ, तर तिमीले के लिन बाँकी छ र अझै? हामीलाई भन सरकार, तिमीलाई अझै के चाहियो? हामीलाई भन सरकार, तिमीलाई अझै के चाहियो? मेरो कलम र कापीलाई पनि जलाइदे सरकार, म तेरो जय जयकार होइन खराबीको खबरदार लेख्छु। मेरो कलम र कापीलाई पनि जलाइदे सरकार, म तेरो जय जयकार होइन खराबीलाई मा खबरदार लेख्छु। मेरो हातमा हत्कडी लगाइदे सरकार, र जेलमा थुन सरकार। जेल बाहिर बसे भने म तेरो सरकार ढालिदिन्छु। मेरो कलमले नै तेरो सत्ता फालिदिन्छु। मेरो कलमले नै युवाहरूको रगत उमालिदिन्छु। बेलैमा रोकिनस् भने मेरो कलमले कतै तेरो मन पो पगालिदिन्छु। यो कविता थियो सरकार, तिमीलाई अझै के चाहियो? तपाईँले अन्तिम समय हेर्नुभएकोमा धन्यवाद। अवश्य यो कविता सरकारको व्यथितिका विरुद्धमा हो। यो कविता नेपालीहरूको आँसु रोक्ने एउटा प्रयास हो। यो कविता नेपाली युवाहरूको रगत उमाल्ने एउटा प्रयास हो। तपाईँलाई अनुरोध छ, यो कविता सेयर गर्नुहोस्, युवाहरूको रगत उमाल्नुहोस्, यी भ्रष्टहरूको दास बन्नबाट युवाहरूलाई पहिला उठाउनुहोस्। सबैभन्दा पहिला युवाहरूलाई भ्रष्टको दास हुनबाट रोकौँ। त्यसपछि मात्र, जब युवाहरूको रगत उम्लिनेछ, सडकमा एकजना आएर दुईजना आएर परिवर्तन हुँदैन, एकैपटक लाखौँको गुल्लो आउनेछ। र अबको प्रयास अन्तिम प्रयास हुनुपर्नेछ, किनकि अनेक तन्त्रको नाममा हामीले धेरै वर्ष खेर फालिसक्यौँ। अब हामीलाई चाहिने एउटै तन्त्र भनेको समृद्ध अर्थतन्त्र हो। र त्यसका लागि फेरि एकपटक युवाहरू जुर्मराउनुपर्ने देखिएको छ। सम्पूर्ण नेपालीहरूले जुर्मराउनुपर्ने, जाग्नुपर्ने देखिएको छ। कमसे कम देशमा 8 घन्टा मेहनत गरेर आनन्दले खान र परिवारसँग रमाउन पाउने वातावरण बन्नुपर्छ हरेक नेपालीलाई। चाहे जुम्लाको होस्, चाहे हुम्लाको होस्, या चाहे ताप्लेजुङ 5 थरको होस्, या चाहे दार्चुलाको नेपाली किन नहोस्, आफ्नै घरमा बसेर आफ्नै खेतबारीमा फला उब्जाएको अन्नले जिउन पाउनुपर्ने हुन्छ। व्यापार गर्ने व्यापारीहरू खुसीका साथ व्यापार गरेर रमाउन पाउनुपर्ने हुन्छ। त्यस्तो देश बनाउनका लागि अन्तिम पटक युवाहरूको रगत उमाल्नका लागि मैले यो कविता लेखेको छु। भन सरकार, तिमीलाई अझै के चाहियो? मन पर्यो भने कृपया लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। र एकजनाको रगत तातिएर हुँदैन, सबैको रगत तातिनुपर्छ। यो भिडियो सेयर गरेर धेरैभन्दा धेरै युवाहरूको रगत उमाल्न तपाईँलाई अनुरोध छ। म अर्को भिडियोमा फेरि भेट्ने नै छु। धन्यवाद।